फिल्म बारागाउँको फेरि अर्को एउटा नयाँ पोस्टर आएको छ, जुन पोस्टर देखेर फेरि तपाईँहरूको पनि होस उड्न सक्छ। किन भन्दा अहिलेको पोस्टर पहिलेको भन्दा धेरै फरक छ। अहिले जति पनि पोस्टरहरू आएका छन् नि, तीभन्दा अत्याधिक मात्रामा फरक पोस्टर अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। पोस्टरको बारेमा विस्तृत रूपमा चर्चा गर्ने हो भने सबैभन्दा पहिला तपाईँले जुम गरेर हेर्नुभयो भने एउटा गाउँ देख्नुहुन्छ, यानि बाह्र गाउँ भनेको छ। त्यसैले त्यहाँ गाउँ अलिअलि बत्ती बलेको त्यहाँ गाउँ देखिएको छ। त्यसपछि तपाईँले देख्नुभएको छ समीर भट्टलाई यसरी गन लिएर चस्मा लगाएर यसरी रिसाएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसको तल एकजना महिला यसरी गरेर रोएको देख्न सक्नुहुन्छ, यानि एकदमै पीडा भएर उनी रोएकी छन्। त्यसको तल विराट भट्ट चिच्याएर रिसाएका छन्, उनले हातमा एउटा हतियार पनि लिएका छन्। त्यसै गरी अर्को साइडतिर देख्नुहुन्छ भिलेनहरूको टाउको, यानि चलचित्रभित्र रहेका धमाकेदार भिलेनहरूलाई पनि यसमा देखाइएको छ। अहिलेसम्म जति पनि पोस्टरहरू सार्वजनिक भए बारागाउँका, ती सबैमा भिलेनहरूलाई खासै देखाइएको थिएन, र टिजरमा पनि खासै देखाइएन है, झुलुक्क देखाइएको थियो। नत्र खासै टिजरमा पनि भिलेनहरूको एक्सन यताउता चाहिँ देखाइएको थिएन। तर पहिलोपटक पोस्टरमा पनि भिलेनहरूलाई देखाइएको छ भनेपछि अब हामीले पक्का पक्की मानौँ कि चलचित्रको ट्रेलरमा चाहिँ पक्का भिलेनको बबाल फाइट देख्न पाइनेछ। र भिलेनको पनि चान्चुन फाइट होइन, समीर भट्ट अनि भिलेनको धमाकेदार फाइट। कस्तो भन्दा यो चलचित्रमा समीर भट्ट अनि विराट भट्टको जति चर्चा छ नि, त्यति नै भिलेनहरूको पनि भएको छ कि। भिलेनहरू यस्तो खतरनाक छन् कि जुन भिलेनहरू देखेर तपाईँहरू पनि डराउनु हुनेछ, यानि सातो पुत्लो जानेछ। कनिज कोइराला, यानि उनको लुक्स हेर्नुहोस्, उनको बडी हेर्नुहोस्, कस्तो बबाल छ। उनले योभन्दा अगाडि भोजपुरी फिल्ममा विराज भट्टसँगै काम गरेका थिए। तिनै खतरनाक भिलेन फेरि बारागाउँमा पनि देखेका छन् भनेपछि त ओहो, यहाँ त एक्सनको कुरा गर्ने हो भने त त्यो त टिजरले नै देखाइसकेको छ। तर पनि जुन भिलेनसँगको एक्सन कस्तो होला, त्यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। यदि तपाईँहरू पनि विराज भट्ट अनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बारागाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।